दर्शकवृन्द, तपाईँले टाइटलमै देखिसक्नुभयो यी तिनजना पारिश्रमिक किन माग्दैनन्, यसै विषयमा आजको भिडियोमा कुरा गर्नेछौँ। भिडियो अन्त्यमसम्म हेरी साथ दिनुहोला। के साँच्चै यी तिनजना कान्छी सिरियलबाट पारिश्रमिक लिँदैनन् त? यसै सन्दर्भमा रहेर हामी कुरा गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सन्तोष न्यौपानी कान्छीको दाईको रूपमा अभिनय निभाउँदै आइरहेका कलाकार हुन् सन्तोष न्यौपानी। सन्तोष न्यौपाने एक्टर साथै बिजनेसम्यान हुन्। काठमाडौँ सीतापाइलामा रहेको शिवज्योति अटो सेन्टर प्रणालीका म्यानेजिङ डाइरेक्टर हुन् सन्तोष न्यौपानी। कान्छी सिरियलको अन्तिममा यो नाम हामीले पक्कै देखेका छौँ होला। साथै भुन्टी सिरियलका एपिसोडहरूमा हामीले बिजनेस सेन्टर समेत देखेका थियौँ। दर्शकवृन्द, के कान्छीका दाई सन्तोष न्यौपानेले आफूले कान्छी सिरियलबाट पारिश्रमिक माग्दैनन् होला त? एउटा इन्टरभ्यूमा उनले भने अनुसार, कान्छीलाई म आफ्नै बहिनी मान्छु र मेरो बिजनेस सेन्टरको पनि एड भइरहेको छ, त्यसैले म पारिश्रमिक लिन्न। दर्शकवृन्द, कान्छी सिरियलबाट त सन्तोष न्यौपानेले पारिश्रमिक लिँदैनन्, तर बिजनेसबाट भने मनज्ञ आमदानी गर्नुहुन्छ। उहाँले प्रति महिना 4 लाखदेखि 5 लाखसम्म कमाउनुहुन्छ। आहना खट्का कान्छी सिरियलकी सानी नानी साथै कान्छीकी रिल छोरी हुन् आहना। आहनाको पारिवारिक पृष्ठभूमिको कुरा गर्ने हो भने बुबा विनोद खट्का र आमा अनिता खट्काकी एकमात्र छोरी हुन्। आहनाको कलाकारिता क्षेत्रमा उदय कसरी भयो त? यो चासो तपाईँ हामी सबैलाई छ होला। आहनाको मम्मीको अवस्था के कस्तो छ त्यो त हामीलाई थाहा नै छ होला। झन्डै 3-4 वर्ष नै बितिसक्यो आहनाको मम्मीको उपचार गर्दा गर्दै। आहनाको मम्मीको उपचारको क्रममा एउटा इन्टरभ्यूमा आहनाले भुन्टी सिरियलमा अभिनय गर्ने चाहना छ भन्ने कुरा राखेकी थिइन्। सोही अनुरूप मिडिया कर्मी कमल सरगमले आशा खट्कासँग कुरा राखिदिनुभयो अनि आशा खट्काले पनि भुन्टीका केही एपिसोडमा अभिनय गर्ने मौका दिनुभयो र यो सँगै आहनाको यात्रा भुन्टी हुँदै कान्छीमा प्रस्थान गर्यो। दर्शकबिन, के आहनाले पारिश्रमिक लिन्छन् होला त? सानी नानीले मलाई यति पैसा दिनुहोस् भन्ने कुरा त भएन, तर आशा खट्काले समय समयमा आहनाको परिवारलाई आहनाको पारिश्रमिक बाफत केही पैसा भने पक्कै दिनुहुन्छ। रीता शिवकोटी कान्छी सिरियलकी एक प्रमुख पात्र अर्थात कान्छीकी भाउजूको वास्तविक नाम हो रीता शिवकोटी। भुन्टीमा मुकुली काकीको क्यारेक्टरमा पनि हामी उहाँलाई देख्दै आइरहेका छौँ। सिरियलमा नेगेटिभ रोलमा अभिनय गरे तापनि रियल लाइफमा भने उहाँ निकै भिन्न स्वभावको हुनुहुन्छ। रीता शिवकोटीले एउटा बाल आश्रम सञ्चालन गर्दै आउनु भएको छ, जुन आश्रमको नाम हो फ्युचर होप नेपाल, जहाँ आमा बुवा विहीन असहाय बालबालिकालाई हुर्काउँदै बढाउँदै अनि पढाउँदै आइरहनु भएको छ। दर्शकबिन, यो कुराबाट हामी के प्रश्न हुन्छौँ कि सिरियलमा जे जस्तो व्यवहार गरे पनि रियलमा भने रीता शिवकोटी निकै मनकारी हुनुहुन्छ। दर्शकबिन, के रीता शिवकोटीले पारिश्रमिक माग्नुहुन्छ त? उहाँले एउटा इन्टरभ्यूमा भने अनुसार, मैले यति उति भनेर आशासँग पैसा माग्दिन, आशाले मेरो कामलाई बुझेर र मेरो आवश्यकतालाई सम्झेर पैसा दिने गर्छिन्, आशाले दिएको पारिश्रमिकबाट म खुसी नै छु, उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। दर्शकवृन्द, यही नै थियो आजको कुराकानी। तपाईँलाई कस्तो लाग्यो कमेन्ट राख्न नबिर्सनुहोला। आजको भिडियोबाट म केशव ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्ते।